ध्यान पुगेन कि भन्ने खालको जो कुरा उठाउनु भएको थियो, यो अहिलेको सरकार विषम परिस्थितिमा बनेको कुरा यहाँहरूले बुझ्नु भएको छ। र सरकार बनेको तपाईँ 1.5 दिनभित्र यो बजेट चाहिँ तपाईँ बनाउन परेको परिस्थिति पनि यहाँहरूले बुझ्नु भएकै छ। नयाँ सरकार गठन भएको 1.5 दिनका दिन अब कस्तो बजेट बनाउन सकिन्छ सायद हामीले व्याख्या गर्नुपर्छ भन्ने लाग्दैन। त्यसो भएको हिसाबले बजेट निर्माण हुँदै गर्ने सन्दर्भमा केही अपुगताहरू, त्यसका केही दुर्बल पक्षहरू पक्कै पनि रहेका छन्। ती दुर्बल पक्षहरूलाई अब आगामी दिनमा कसरी हल गर्न सकिन्छ भन्ने हिसाबले हाम्रो ठाउँबाट सोध्ने कुरा, यहाँहरूले पनि त्यही ढङ्गले जसरी टिप्पणी गर्नुभएको छ त्यो एउटा हिसाबले स्वाभाविकै छ भन्ने मैले महसुस गरेको छु। सँगसँगै हामीले यो बजेटलाई कार्यान्वयन गर्नुको अर्को विकल्प छैन। बजेट तपाईँ सानो पैमानाको भयो, योजना धेरै परे भन्ने हिसाबले चाहिँ फेरि बजेट कार्यान्वयनको प्रक्रियामा गति देखिएन भने त्यसको असर र प्रभाव के पर्छ भन्ने सन्दर्भमा पनि यहाँहरू विज्ञ हुनुहुन्छ, मैले व्याख्या गरिराख्नु पर्दैन। बजेट आयो, बजेट आइसकेपछि यसको कार्यान्वयन गर्ने कुरा नै मुख्य चाहिँ दायित्व, मुख्य कार्यभार हो। त्यसो भएर यहाँहरू सबैको ध्यान केवल केन्द्रित भइराखेको पनि छ र अझै कहाँ केन्द्रित होस् भने तपाईँ यो जिल्लामा प्रदेश सरकारको तर्फबाट जे बजेट प्राप्त भएको छ त्यो बजेटलाई अधिकतम कार्यान्वयन गर्ने दिशातिर नै ध्यान केन्द्रित गर्नुभएको छ भन्ने हाम्रो अनुभूति भएको छ। प्रगति पनि हेरियो हैन, तर फेरि एकातिरको समस्या अर्कोतिर फालिदिएर विभिन्न प्रकारका निमित्त कारणहरू चाहिँ जन्माइदिएर आफू परिशुद्ध र चोखो बन्ने खालको प्रवृत्ति पनि छ। फेरि त्यो प्रवृत्तिबाट हामी कोही मुक्त त छैनौँ हैन। त्यसो भएको हिसाबले मैले यहाँहरूलाई निर्देशन भने पनि, अनुरोध भने पनि, आग्रह भने पनि बजेट जुन प्रकृतिको बन्यो, यहाँको जिल्लामा जुन पैमानाको अथवा जुन अङ्कको बजेट प्राप्त भएको छ यसलाई अधिकतम कार्यान्वयन गर्ने हिसाबले नै ध्यान केन्द्रित गर्नुपर्छ। मैले यो अपिल अथवा अनुरोध अथवा निर्देशन गर्न चाहे। सँगसँगै यहाँ जो अब थुप्रै अभावका चाहिँ कुराहरू पनि आए। हुन त यो विकट जिल्ला छ, यो विकट जिल्लामा यहाँहरू जसरी खटिराख्नु भएको छ, लागिराख्नु भएको छ, एकातिर हेर्दा सम्मान योग्य पनि देखिन्छ। फेरि सँगसँगै अर्को व्यथा यहाँ चाहिँ उपप्रमुखजीले पनि भन्नुभयो त्यो कति दिन पुर्याउनु पर्ने हो, त्यो दिन पुर्याएपछि चाहिँ तपाईँ फेरि फुत्त चाहिँ गरिहाल्ने खालको भन्ने पनि छ होइन। अब यी चिजहरूलाई पनि कसरी हल गर्ने होइन, हाम्रो ठाउँबाट कसरी हल गर्ने, हामीले कसरी बुझ्ने, फेरि यहाँहरूले आफ्नो ठाउँबाट कसरी बुझ्ने भन्ने कुरा पनि रहेछ। परिस्थितिले के देखाउँछ भने हामी कर्मचारी मात्रै पनि होइनौँ, हामी त जनताका सेवक पनि हौँ होइन। राज्यको चाहिँ तपाईँ काम पनि गरेका छौँ, फेरि आखिर जनताको चाहिँ सेवा गरे बापत होइन। आखिरमा हामी त्यही ढङ्गले चाहिँ आफ्ना हैसियतहरू पनि बनाएका छौँ। त्यसो भएर हामी सेवक पनि हौँ भन्ने खालको अनुभूति सबैले सबै ठाउँमा बनाउन पनि आवश्यक छ भन्ने कुरा एकातिर हुँदै रह्यो। र अर्को कुरा तपाईँहरूले के पनि बुझ्नु भएको छ भन्नुहुन्छ भने जो कर्मचारीको अभावको कुरा छ, सङ्घले केयर दियो भन्नुहुन्छ भने आफूलाई चाहिँदै नचाहिने कर्मचारी चाहिँ तपाईँ थन्काएर राखिदिएको छ है। प्रदेशलाई चाहिँ चाहिने कर्मचारी पटक्कै दिँदैन। अब प्रदेशमै तपाईँ लोकसेवा चाहिँ तपाईँ गठन गर्ने खालको स्थिति बनिसकेका थिएन। अहिले त गण्डकी प्रदेशमा लोकसेवा गठन भइकन आफ्ना प्रक्रियाहरू अगाडि बढाइसकेको छ। करिब चाहिँ आधारभूत रूपमा कति कर्मचारी चाहिन्छन् त हामीलाई भन्ने सन्दर्भमा एउटा वर्कआउट भएकै छ र छिटै तपाईँ के हुन्छ भने लोकसेवा प्रदेश स्तरको चाहिँ
लोकसेवाले कर्मचारी व्यवस्थापनको प्रक्रियालाई फुलफिल गर्छ। यद्यपि प्राप्त नहुन सक्छ फेरि पनि हैन, तर अहिले जे स्थिति छ यही स्थिति आगामी दिनहरूमा पक्कै पनि रहँदैन। यसको चाहिँ सम्बोधन हुने हिसाबले प्रक्रिया अगाडि बढेको कुरा यहाँहरू सबैले बुझ्नु भएको छ। सँगसँगै एकातिर हामीसित यसै सानो बजेट छ हेर्नुहोस्, असाध्यै तपाईँ हामी सबैले मनन गर्न पर्ने कुरा। बजेट यसै सानो छ, त्यही सानो बजेट पनि हामीले अधिकतम कार्यान्वयन गर्न नसक्ने व्यथा हैन, यो हाम्रो प्रदेशको मात्रै होइन, हिजै हो तपाईँ चाहिँ मुलुककै व्यथा चाहिँ यो रहेको छ। अब यसलाई चाहिँ कसरी हल गर्न सक्छौँ, सानो बजेटलाई पनि अधिकतम चाहिँ तपाईँ कार्यान्वयन गर्न सक्ने खालको वातावरण कसरी बनाउन सक्छौँ भन्ने दिशातिर हामी सबैले त्यही ढङ्गले चाहिँ बुझ्नुपर्ने र त्यही ढङ्गले लागू गर्नुपर्ने परिस्थिति पनि एकातिर छ। त्यसो भएर अहिले हामीले के अपेक्षा गरेका छौँ त भन्दाखेरि कमसेकम गत वर्षको भन्दा अहिले तपाईँ बजेट कार्यान्वयनको अङ्क अथवा प्रतिशत धेरै बनाउन जरुरी छ। त्यसो गर्ने सन्दर्भमा यो जिल्लाले पनि प्रतिशत बढाइदियो भने धेरै हुने कुरा हो, त्यो हुन सकेन भने त हुँदैन। अनि त्यसो भएको हिसाबले अहिले मैले तपाईँहरूसित अनुरोध गर्ने कुरा अधिकतम चाहिँ बजेटलाई कार्यान्वयन गर्ने दिशातिर कठिनाइ छन्, अभाव पनि छ हैन, खटी पनि राख्नु भएको छ, त्यहाँ कुरा पनि आएको छ, 6-6वटा कार्यालय हेर्नु परेको छ हैन। यो अंशगत हिसाबले हेर्दा त्यस्तो देखिने हो है, अंशगत हिसाबले कहीँ त्यस्ता समस्याहरू छन् है, टोटल हिसाबले त समस्या त्यस्तो फेरि होइन। त्यसो भएर अब तपाईँ यी अप्ठ्याराहरूको बिचबाट पनि हामीले चाहिँ रिजल्ट निकाल्ने कुरा के परिणाम ठुलो कुरा नै हो हैन। त्यसो भएर हामीले चाहिँ आउटपुट के दिन सक्यौँ, परिणाम के निस्क्यो त भन्ने कुराले नै हिसाब किताब हुन्छ। फिजिकलकै कुरा पनि होलान्, हुँदैन भनिन्न, तर आखिरीमा तपाईँ रिजल्ट के हो सबै चाहिँ हेर्ने भनेको रिजल्टै हेर्ने कुरा हो। त्यसो भएर चाहिँ रिजल्ट ओरिएन्टेड चाहिँ हामी हुन जरुरी छ। यो ढङ्गले चाहिँ यहाँहरूले बुझ्दिन पर्छ। अब जहाँसम्म तपाईँ केही विषयवस्तु यहाँ चाहिँ हाम्रो उपप्रमुखले पनि राख्नुभयो, पूर्वाधारको चाहिँ प्रमुखले पनि राख्नु भएको छ। विगतमा के त्रुटि भयो हामीले आखिर त्यसैबाट सिक्ने कुरा। अब विगतका त्रुटि कोटिएर राख्ने कुरा त होइन रहेछ। त्यसो भएको हिसाबले विगतमा के त्रुटि भए अनि ती त्रुटिहरूलाई हामीले करेक्सन गर्ने कुरा हो। विगतमा अर्थ मन्त्रालय वा हैन विगतको सरकारको तर्फबाट के चिजको कमी हुन गयो, बढी महत्त्वाकांक्षी भइयो कि हैन, योजनाको प्रचार पो गरियो कि, योजनाको प्रचार गर्ने मात्रै हुने कुरा पनि होइन। हाम्रो औकात के हो, हाम्रो आफ्नो औकात अनुरूप उपप्रमुखजीले भनेको सही कुरा, कमसे कम जे सकिने हो त्यो चाहिँ बोलौँ, त्यही अनुरूप चाहिँ बजेट विनियोजन गरौँ, साना काम भए त्यसलाई फिनिसिङ गरौँ, योजना ठुल्ठुला हाल्दैन। अब बजेट तपाईँ चाहिँ दिन नसक्ने हुँदाखेरि लथालिङ्ग चाहिँ अब बनेको जो स्थिति छ भन्ने कुरा छ। यसमा के हुनसक्छ भन्नुहुन्छ भने सस्तो लोकप्रियता पनि हुनसक्छ। तपाईँ योजनाको चाहिँ तपाईँ ठुलो जाने हिसाबले योजना दिने, अब बजेट कम छ, बजेट कम हालिसकेपछि त लथालिङ्ग भन्ने खालको स्थिति बन्छ। त्यही भएर हामीले अहिले बुझ्ने कुरा के रहेछ भने विगतको सरकारको ठाउँबाट के अपुगता भयो, त्रुटि भन्दा नि के अपुगता भयो, के कमजोरी रहे। कमजोरी दुईटा हुन्छ, एउटा अन्जान जान्ने कमजोरी हुन्छ होइन, एउटा नियत जान्ने कमजोरी हुन्छ। हामीले नियत जान्ने भने पूर्ण त भएन भने अहिले अर्थ मन्त्रालयको हिसाबले विगतका दिनमा जे कारणले भए पनि जुन देखिएका दुर्बल पक्षहरू छन् ती दुर्बल पक्षहरूबाट अहिले अर्थ मन्त्रालय शिक्षा लिन्छ र फेरि चाहिँ तीनै प्रकारका तपाईँ दुर्बल पक्षहरू दोहोऱ्याउने खालको स्थिति हुन नदिनका निम्ति सचेत हुन्छ। अब जहाँसम्म थालनी भएका योजनाहरू छन् ती थालनी भएका योजनाहरूलाई हामी कति सम्बोधन गर्न सक्छौँ सक्दैनौँ। र हामीले के पनि भन्न पर्ने भएको छ भने प्रदेशको तपाईँ औकात अनुरूप सकिने योजना मात्रै हामी सक्छौँ भन्ने हो। अरू त तपाईँ चाहिँ सङ्घले गर्ने कुराहरू हो होइन, स्थानीय तहका कुरा हाम्रो ठाउँमा छँदैछन्। त्यसो भएको एकातिर के छ फेरि भन्नुहुन्छ भने
तीनटा तपाईँ तहको बिचमा जुन ढङ्गको समन्वय, जुन ढङ्गको सहकार्य, जुन ढङ्गको सहअस्तित्वको कुरा हो, यसमा पनि कता कता अब अझै मिलिरहेको छैन होइन। प्रमुख जिल्ला अधिकारी पनि यहाँ हुनुहुन्छ, त्यो पक्कै पनि अनुभूति गर्नु होला, अथवा यो जिल्ला नहुन पनि सक्छ होइन। ठ्याक्कै चाहिँ तीनटा चाहिँ तहका सरकारको बिचमा जुन ढङ्गको समन्वय, सहकार्य, सहअस्तित्वको व्यवहार हुनुपर्ने हो, त्यसमा पनि केही कमी छ। अब फेरि यो कमी हुने कुरा अस्वाभाविक पनि होइन। हाम्रो सचिवले अघि नै भन्नुभएको थियो, हामी संहिताको अभ्यासको पहिलो अब यो चरण भनौँ होइन, पहिलो अवधि भनौँ। अब 4 वर्ष हामी बिताउँदैछौँ, स्थानीय तहले 5 वर्ष बिताउँदैछ, प्रदेशले सङ्घले चाहिँ तपाईँ अब 4 वर्ष बिताउँदैछ। यो चाहिँ समय भनेको त्यति धेरै चाहिँ फेरि सिकिहाल्ने, एक्सपोर्ट भइहाल्ने कुरा पनि होइन। त्यसो भएर यो सहकार्य, सहअस्तित्व र तपाईँ चाहिँ समन्वयको सन्दर्भमा कहाँ कहाँबाट के चिज पुगिराखेका छैन। हामीले एकले अर्कालाई प्रतिस्पर्धी, एकले अर्कालाई तपाईँ चाहिँ बैरी ठान्ने भन्दा पनि आखिरमा हामी एक अर्काका पूरक हौँ भन्ने खालको संस्कार, त्यो मनोविज्ञान, त्यो मानसिकता अब कसरी विकास गर्न सकिन्छ भन्ने दिशातिर सोध्न चाहिँ जरुरी छ। यो हिसाबले पनि बुझ्न आवश्यक हुन्छ भन्ने मलाई लागिराखेको छ। र सँगसँगै अब आगामी बजेट निर्माण गर्ने सन्दर्भमा जे जति सुझावहरू आज दिनुभयो होइन, अझै फेरि थप यहाँहरूले चाहिँ ती सुझावहरू दिनुहुनेछ र प्रदेशले अथवा प्रदेशको सरकारले आफूले सक्ने के हो होइन, त्यो सक्ने चाहिँ योजनाको छनौट गर्दै त्यही ढङ्गले बजेटको चाहिँ विनियोजन गर्ने खालको एउटा वातावरण बनाउनुपर्छ भन्ने लागिराखेको छ। हामीलाई पनि के अनुभूति हुन्छ भन्दा बजेट छरेर तपाईँ साँच्चै उन्नति हुँदैन, आउटपुट आउँदैन एकातिर। र अर्कोतिर फेरि यहाँहरूले के पनि बुझ्नु भएको छ भने यति धेरै दायित्व सिर्जना भएको छ, हामीले त अब त करिब करिब नयाँ योजना त समावेशै गर्न नसकिने हो कि भन्ने खालको स्थिति छ। यहाँहरूलाई भन्दै गर्दाखेरि तपाईँ हाम्रो चाहिँ प्रदेशको जो टोटल बजेट हो होइन, त्यो बजेटको चाहिँ स्थिति र अहिले सिर्जना भएको चाहिँ जो दायित्व, त्यो हिसाबले हेरियो भने नयाँ योजना चाहिँ समावेश गर्न सकिने खालको स्थिति पनि करिब करिब छैन। यदि हामीले स्रोत वृद्धि गर्न सकेनौँ भने त्यो सम्भव छैन। स्रोत वृद्धि गर्न पर्ने छ होइन। अब फेरि विभिन्न कठिनाइहरू पनि छन्, यहाँ अघि नै भन्नुभयो, वनबाट चाहिँ देखि लिएर गिटी बालुवासम्मका चाहिँ ठाउँबाट जे चिज आउनु पर्ने हुन् त्यो आउन सकिरहेको छैन होइन। यो यहाँको मात्रै समस्या त होइन, यो त करिब करिब केन्द्रीय समस्या पनि हो भने यस्ता समस्याहरूलाई हामीले अब कहिले हल गर्ने भन्ने चुनौती पनि एकातिर चाहिँ छ। त्यसो भएर यी चाहिँ हाम्रा अगाडि देखिएका यी नकारात्मक चुनौती मात्रै होइनन्, यी सकारात्मक चुनौतीहरू छन्। यी सकारात्मक चुनौतीहरूलाई हामीले एक आपसमा तपाईँ समन्वय गरेर मात्रै यिनको समाधान गर्न सक्छौँ होइन। यो ढङ्गको अनुभूति पनि यहाँहरूले गर्नुभएको छ, नगरेको भए पनि गरिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। अब हामीले जम्मा 30 अर्ब वरिपरिको बजेट बनायो, त्यसमा पनि 6 अर्ब त घाटा बजेट छ, करिब करिब 24 अर्बको स्रोत सुनिश्चित हुन्छ कि भन्ने कुरा हो। त्यही पनि हामीले अब आन्तरिक राजस्व कति उठाउन सक्छौँ, तपाईँले कति उठाएर दिनुहुन्छ, त्यसमा पनि डेभलप गर्ने कुराहरू छ। त्यसो भएर हामीले चाहिँ साँच्चै यो बजेटको चाहिँ हिसाबले हेर्दाखेरि हाम्रो आन्तरिक चाहिँ पुँजीको, आन्तरिक चाहिँ राजस्वको वृद्धि गर्नै पर्ने देखिन्छ। र कतिपय चाहिँ सम्भावना छन्, तर विविध कारणले गर्दाखेरि ती ब्रेक भएका छन् अथवा रोकिएका छन् अथवा ती अन्त्य जो गएका छन्, तिनलाई कसरी चाहिँ तपाईँ करेक्सन गर्ने भन्ने जो चुनौती पनि छ, यसलाई पनि बिस्तारै चाहिँ हल गर्ने हिसाबले चाहिँ लान सकिएला भन्ने लागेको छ। मैले अहिले धेरै कुरा गर्ने भन्दा पनि, किनभने तपाईँ मुस्ताङ जिल्लाको स्थिति के थियो भन्ने कुरा आधारभूत रूपमा थाहा थियो। तपाईँ आधारभूत रूपमा थाहा हुँदाहुँदै पनि हामीलाई के लाग्यो भन्दाखेरि तपाईँ त्यही जिल्लामा गएर सम्बन्धित कार्यालयका चाहिँ प्रमुखज्यूहरूसित बसेर उहाँहरूका जीवन्त चाहिँ बुझाइहरू
केन्द्रित गर्न सकियो भने त्यसले आगामी दिनमा हामीलाई केही सहजता पनि पैदा गर्ने कुरा हुन सक्छ भन्ने हामीलाई अनुभूति भयो र त्यो अनुभूति अनुरूप हामीले यो प्रकारको अन्तर्क्रिया कार्यक्रम राखेको कुरा यहाँले बुझि नै सक्नु भएको छ। सँगसँगै अब आज यहाँ जसरी विषयवस्तु चाहिँ टेबल गर्नुभएको छ यो कर्मकाण्ड पुरा गर्नको निम्ति गरे पनि होइन। त्यहाँ गइयो, अर्थ मन्त्रालयले बोलाएर गइयो, राखेर आइयो, अब सकियो। यो पनि होइन, हाम्रा धेरै तपाईँ कार्यक्रमहरू कर्मकाण्डी बन्ने, गर्नको लागि गर्ने होइन। त्यसो भएको हिसाबले गर्नका निम्ति बोल्नुभएको तपाईँहरूले, बोल्नका निम्ति मात्रै बोल्नुभएको भन्ने मैले बुझेँ होइन, गर्नका निम्ति बोल्नुभएको छ। यहाँहरूका व्यथा पनि छन्, कठिनाइ पनि छन्, मन्त्रालयको तर्फबाट कति सहजीकरण गर्न सकिन्छ हाम्रा गम्भीर हिसाबले ध्यान आकर्षण भएकै छ। त्यसो भएको हिसाबले कति सहजीकरण गर्न सकिन्छ त हामी मेहनत गर्छौँ, त्यो त हाम्रो दायित्वभित्र पर्छ। फेरि यहाँहरूको ठाउँबाट पनि अब गइयो, बोलियो, आइयो भन्ने हिसाबले बुझ्नु भएको छैन पक्कै पनि हैन। त्यसो भएर गर्नका निम्ति बोल्नु भएको छ तपाईहरुले हैन। कठिनाइका बावजुद अथवा कठिनाइका बीचबाट पनि जे गरिराख्नु भएको छ र तपाईको आफ्नो गतिलाई पनि बढाउनुहुन्छ, यस्तो विश्वास पनि पैदा भयो फेरि यहाँ। त्यसो भएर आधारभूतमा जे बुझेका थियौं यहाँ आइसकेपछि रियालिटी अझ फरक भयो, तथ्य अझ बुझ्न पाइयो, समस्याको मूल गाँठो कहाँनेर हो त्यसको पनि धेरै हुन जानकारी भयो। सामाजिक विकासले त बेसगरी नै भनिहाल्नु भयो हैन। अनि अरु साथीहरुले पनि भन्नुभएको छ भर्खर गठन भएको कार्यालय हो तपाईको, अब तपाईको चाहिँ विभागीय मन्त्रालयसँग कुरा पनि गरौँला है, अब के गर्न सकिन्छ बेला यस्तो छ भन्ने कुरा। साथसाथै अब अन्य चाहिँ विषयवस्तु पनि जसरी आएको छ त्यसो भएर अहिले हामीले चाहिँ बुझ्दै गर्दाखेरि मैले फेरि पनि दोहोर्याउन चाहे, हामीले चाहिँ गर्नका निम्ति बोलेका छौं। समस्याको उठान तपाई उठाउनका निम्ति मात्रै होइन, समाधानका निम्ति उठाएका छौं। र अहिले हामी जुन जुन जिम्मेवारी र दायित्वमा छौं यो जिम्मेवारी र दायित्वलाई साकार रूप दिने हाम्रो कर्तव्य हो। यो कर्तव्यलाई साँच्चै सार्थक तुल्याउनका निम्ति मेहनत हामीले सबै ठाउँबाट गरौँ। त्यसो गर्न सक्दाखेरि एउटा खालको वातावरण बनाउन हामी सक्छौँ। स्वास्थ्य क्षेत्रबाट पनि धेरै कुराहरू आएको छ हैन, अति लगायतका चाहिँ पूर्वाधारको क्षेत्रबाट पनि धेरै कुराहरू आएको छ। अब अन्य चाहिँ कार्यहरूबाट पनि विषयवस्तुहरू आएकै छन्। यसले पनि मैले अघि नै भनि नै सके गम्भीर रूपमा ध्यान आकर्षण भएको छ र आगामी दिनमा फेरि अझै हामी आवश्यक छलफल गर्नेछौँ। छलफल फेरि मैले अघि नै भनिहालेँ, छलफलको लागि होइन, त्यसलाई क्रियात्मक रूप दिनका निम्ति, गति पैदा गर्नका निम्ति नै हाम्रा छलफल हुन्छन्। यही ढङ्गले बुझ्दिनका निम्ति अनुरोध गर्न चाहन्छु। र जसरी यहाँ आइदिनु भयो अझ यसमा चाहिँ प्रमुख जिल्ला अधिकारीजीले जो समन्वय गरिदिनु भयो, पूर्वाधार कार्यालयले पनि समन्वय गरिदिनु भयो हैन। म तपाईहरुलाई विशेष हिसाबले धन्यवाद पनि भन्न चाहन्छु। र सँगसँगै आगामी दिनमा हामी जनताका सेवक हौं भन्ने खालको अनुभूति सहित अभावका बीचबाट, कठिनाइका बीचबाट नै तपाई के हुने हो भन्दा प्रगति हुने। सचेततापूर्वक महाविपत्ति निम्त्याउ भन्छ, सचेततापूर्वक तिमी त्यो महाविपत्तिको चाहिँ कति पौडी खेल्न सक्छ, तिम्रो विकास र विनाशको फैसला त्यही हुन्छ भन्ने भनाइ पनि अलि भन्नु आएकै छ। त्यसो भएर अहिले हामीले सचेततापूर्वक विपत्ति निम्त्याउने पनि हो हैन। समस्या चाहिँ तपाई नपरिकन समाधान निस्कँदैन, एकातिर भने अर्कोतिर फेरि यो संहिताको अभ्यासको प्रक्रियामा हामी धेरै सिपालु भइसकेका छैनौँ। हामी सिपालु बन्दै बन्दै जाने कुरा पनि हो। र सँगसँगै हामीले करको दायरा वृद्धि गर्न जरुरी छ। करको दायरा वृद्धि नगरिकन आन्तरिक पुँजी सङ्कलन हुँदैन। जब हामीले आन्तरिक पुँजीलाई वृद्धि गर्न सक्दैनौँ, समृद्धि त कथा न हुन्छ हैन। त्यसो भएको हिसाबले कथा हाल्ने बेला छैन।
है। अब त काम गर्ने रिजल्ट दिने हिसाबले चाहिँ जानुपर्ने परिस्थिति विद्यमान छ। हामी सबैले त्यो ढङ्गले बुझौँ। फेरि सबैलाई एकचोटि हृदयदेखि नै धन्यवाद भन्दै मेरो भनाइ पनि यहाँ दिन चाहन्छु। धन्यवाद।